नमस्ते आदरणीय दर्शकबिनहरू, स्वागत छ ब्राइटर नलेजको यो प्रस्तुतिमा। आज भने 2078 साल साउन 23 गते रापा तृतीय श्रेणी शाखा अधिकृतवासु सरहको प्रथम चरण का परीक्षाहरूमा सोधिएका विभिन्न प्रश्नहरूको सङ्गालो लिएर उपस्थित भएका छौँ र ती प्रश्नको जवाफ सहित उपस्थित भएका हौँ। यहाँनिर कुन ठाउँबाट हामीलाई हेर्दै हुनुहुन्छ अथवा सुन्दै हुनुहुन्छ ब्राइटर नलेजलाई सब्सक्राइब गरेर बेल आइकन थिच्न सक्नुहुनेछ र अल नोटिफिकेसन क्लिक गर्नुभयो भने हाम्रा सम्पूर्ण जानकारीहरू प्राप्त गर्न सक्नुहुनेछ। म टिआर काफले आउनु सुरु गरौँ आजको एपिसोड। यहाँनिर 2078 साउन 23 गते शाखा अधिकृतवासु सरहको प्रथम चरण परीक्षामा सोधिएका प्रश्न उत्तर जुन अन्य आयोगका परीक्षाहरूमा पनि सोध्न सकिनेछ। पहिलो प्रश्न रहेको थियो यहाँनिर, नेपालमा कतिवटा जिल्ला रहेका छन्? सही जवाब पक्कै पनि 77 वटा। नेपालको पहिलो चुरोट कारखाना कुन हो? नेपालको पहिलो चुरोट कारखाना कुन हो? सही जवाब हो नेपाल चुरोट कारखाना। लुसाका कुन देशको राजधानी हो? लुसाका कुन देशको राजधानी हो? सही जवाब हो जाम्बिया। जाम्बिया लुसाका देशको राजधानी हो। अर्को प्रश्न, दिगो विकास आयोगको स्थापना कहिले भएको हो? दिगो विकास आयोगको स्थापना कहिले भएको हो? सही जवाब हो सन् 1993। दिगो विकास आयोगको स्थापना सन् 1993 मा भएको हो। गुप्तेश्वर धार्मिक तीर्थस्थल कहाँ पर्दछ? गुप्तेश्वर धार्मिक तीर्थस्थल कहाँ पर्दछ? सही जवाब हो पर्वत। साथीहरू, गुप्तेश्वर धार्मिक तीर्थस्थल पर्वत जिल्लामा पर्दछ। नागरिक कोषको स्थापना कहिले भएको हो? नागरिक कोषको स्थापना कहिले भएको हो? सही जवाब हो विक्रम सम्वत 2047 चैत 4 गते। सम्झनुहोला, नागरिक कोषको स्थापना 2047 चैत 4 गते भएको हो। विवाह भएपछि लगत्तै घर बनाएर बस्ने चलन कुन जातिमा छ? विवाह भएपछि लगत्तै घर बनाएर बस्ने चलन कुन जातिमा रहिआएको छ? सही जवाब हो किसान। साथीहरू, किसान जातिमा विवाह लगत्तै घर बनाएर बस्ने चलन रहिआएको छ। तेस्रो पुस्ताका राणा प्रधानमन्त्री भनेर कसलाई चिनिन्छ? तेस्रो पुस्ताका राणा प्रधानमन्त्री भनेर कसलाई चिनिन्छ? सही जवाब हो पद्म शमशेर। साथीहरू, तेस्रो पुस्ताका राणा प्रधानमन्त्री भनेर पद्म शमशेरलाई चिनिन्छ। लिच्छवी कालमा प्रधानमन्त्रीलाई के भनिन्थ्यो? लिच्छवी कालमा प्रधानमन्त्रीलाई के भनिन्थ्यो? सही जवाब हो महासामन्त। महासामन्त भनेर भनिन्थ्यो लिच्छवी कालमा प्रधानमन्त्रीलाई। महासामन्त। मसिनेचौर विमानस्थल कहाँ पर्दछ? मसिनेचौर विमानस्थल कहाँ पर्दछ? सही जवाब हो डोल्पा। साथीहरू, डोल्पामा पर्दछ मसिनेचौर विमानस्थल। त्यसरी अर्को प्रश्न सोधिएको थियो यहाँनिर, नेपाल र मालदिभ्सको समय बिचको अन्तर कति रहेको छ भन्ने प्रश्न सोधिएको थियो। मालदिभ्स है, मालदिभ्स बुझ्नुहोला साथीहरू। नेपाल मालदिभ्सको समय बिचको अन्तर चाहिँ 45 मिनट रहेको छ। राइट, 45 मिनट सही जवाब हो। महासागरको पिण्डलाई के भनिन्छ? महासागरको पिण्डलाई के भनिन्छ? सही जवाब हो ओसन फ्लोर। ओसन फ्लोर, OCEN ओसन FLOOR ओसन फ्लोर भनिन्छ महासागरको पिण्डलाई। मम्मी उपन्यासका लेखक को हुन्? यो प्रश्न पनि सोधिएको थियो साथीहरू। मम्मी उपन्यासका लेखक को हुन्? सही जवाब हो प्रेमा शाह। प्रेमा शाह मम्मी उपन्यासका लेखक हुन् साथीहरू। बालकृष्ण समको साहित्यिक कृति तलको मध्ये कुन होइन? बालकृष्ण समको बालकृष्ण समको साहित्यिक कृति तलको मध्ये कुन होइन भनेर सोधिएको थियो। दिएका अप्सनहरू चाहिँ मैले राखेको छैन, तथापि सही जवाब चाहिँ तरुण तपसी रहेको थियो त्यो प्रश्नमा चाहिँ। त्यसै गरी 15 नम्बरमा यो प्रश्न राखेको छु मैले यहाँनिर। सोधिएको थियो कि POSDCORB पोस्टकोर्प, राइट, POSDCORB पोस्टकोर्पका प्रतिपादक को हुन्? ओके, सही जवाब हो लुथर गुलिक। पोस्टकोर्पका प्रतिपादक लुथर गुलिक हुन् साथीहरू। फ्यामिलिया कसले प्रयोगमा ल्याएको हो? FAMILLIA फ्यामिलिया कसले प्रयोगमा ल्याएको हो? सही जवाब हो इन्टरपोल, राइट, इन्टरपोल जसको सही जवाब हो।
गोरखा दक्षिण बाहुको स्थापना कुन राजाले गरेका हुन्? गोरखा दक्षिण बाहुको स्थापना कुन राजाले गरेका हुन्? सही जवाफ हो पृथ्वी विक्रम शाहले। पृथ्वी विक्रम शाह यसको सही जवाफ हो। नेपालले दैत्य सम्बन्ध कायम गरेको देशको क्रम मिलाउनुहोस् भनेर आएको थियो, राइट। नेपालले दैत्य सम्बन्ध कायम गरेको देशको क्रम याद गर्नुहोला। सुरुमा बेलायत, अमेरिका, फ्रान्स, चीन, रुस, जापान, स्विजरल्यान्ड, जर्मनी। पुनः एकपटक नेपालले दैत्य सम्बन्ध कायम गरेका देशको क्रम भन्नुपर्दाखेरि सुरुमा बेलायत, दोस्रोमा अमेरिका, तेस्रोमा फ्रान्स, चौथोमा चीन, पाँचौँमा रुस, छैठौँमा जापान, सातौँमा स्विजरल्यान्ड र आठौँमा जर्मनी भनेर बुझ्नुहोला। पुनः जोडा मिलाउनुहोस् भनेर अर्को प्रश्न आएको थियो साथीहरू। जोडा मिलाउनुहोस् भनेर आएको थियो, जस अन्तर्गत चाहिँ के थियो भनेर भन्दाखेरि चाहिँ ग्रह र त्यो ग्रहको विशेषता दिएको थियो साथीहरू। ग्रह र ग्रहको विशेषता दिने क्रममा जोडा मिलाउने क्रममा हामीले सही जवाफलाई लिएर आएका छौँ। बुध तातो ग्रह, मङ्गल रातो ग्रह, बृहस्पति सबैभन्दा ठुलो ग्रह, शनि घेरा भएको ग्रह। त्यहाँ दिएका अप्सन अनुसार सही जवाफ बुध तातो ग्रह, मङ्गल रातो ग्रह, बृहस्पति सबैभन्दा ठुलो ग्रह, शनि घेरा भएको ग्रह। पुनः जोडा मिलाउनेमा अर्को प्रश्न रहेको छ यहाँनिर र प्रश्नको जवाफहरूमध्ये विद्युतका पिता विद्युत मोटर, टेलिफोन र रेडियो एक्टिभिटी भनेर थियो लेफ्टमा। त्यसै गरी राइटमा सही जवाफ यहाँनिर बुझ्नुहोला। विद्युतका पिता माइकल फराडी, विद्युत मोटर बेन्जामिन फ्र्याङ्कलिन, टेलिफोन अलेक्जेन्डर ग्राहम बेल, रेडियो एक्टिभिटी हेनरी बेकुरेल भनेर बुझ्नुहोला। बेकुरेल WEKUREL है, हेनरी वेकुरेल भनेर बुझ्दा हुन्छ होला चाहिँ। पुनः एकपटक विद्युतका पिता माइकल फ्राइडे, विद्युत मोटर बेन्जामिन फ्र्याङ्कलिन, त्यसै गरी टेलिफोन अलेक्जेन्डर ग्राहम बेल, रेडियो एक्टिभिटी चाहिँ हेनरी बेकुरेल, राइट। पुनः अर्को जोडा मिलाउने यहाँनिर सही जवाफ नै लिएर उपस्थित भएका हौँ। जोडा मिलाउनेमा जुन सही जवाफ क्रमशः दिएको छ पाण्डुक गुफा र अनि गुफा पर्ने ठाउँको बारेमा दिएको छ। पाण्डुक गुफा जुम्ला, गौमुखी गुफा तेह्रथुम, महेन्द्र गुफा कास्की, सिद्ध गुफा पाल्पा। पुनः एकपटक पाण्डुक गुफा जुम्ला, गौमुखी गुफा तेह्रथुम, महेन्द्र गुफा कास्की र सिद्ध गुफा पाल्पा भनेर बुझ्नुहोला। त्यसै गरी अर्को प्रश्न छ यहाँनिर, नेपालमा निजामती सेवा दिवस कहिलेदेखि मनाउन थालिएको हो? नेपालमा निजामती सेवा दिवस कहिलेदेखि मनाउन थालिएको हो? सही जवाफ हो विक्रम सम्वत 2061 सालदेखि, राइट। 2061 सालदेखि नेपालमा निजामती सेवा दिवस मनाउन सुरु गरिएको हो। धरहरा र सुनधाराको निर्माण कसले गरेका हुन्? सुरुमा धरहरा र सुनधाराको निर्माण कसले गरेका हुन् भनेर भन्दा भीमसेन थापा भनेर बुझ्नुहोला। धरहरा र सुनधाराको निर्माण सर्वप्रथम भीमसेन थापाले गरेका थिए। कार्ल मार्क्सले प्रतिपादन गरेको तलका मध्ये कुन होइन भनेको छ। कार्ल मार्क्सले प्रतिपादन गरेका तथ्यहरू दिएको थियो र त्यो मध्ये कुन होइन भन्ने प्रश्नमा जसको सही जवाफ रहेको थियो अहिंसात्मक आन्दोलन। कार्ल मार्क्सले प्रतिपादन गरेका तलका मध्ये कुन होइन भनेर भन्ने क्रममा अहिंसात्मक आन्दोलन जसको सही अप्सन रहेको थियो त्यहाँनिर। त्यसै गरी अर्को प्रश्न यहाँनिर तपाईँका निमित्त ओके प्रश्न, जुन 29, 2021 मा नेपालले कुन देशसँग दौत्य सम्बन्ध कायम गरेको हो? जुन 29, 2021 मा नेपालले कुन देशसँग दौत्य सम्बन्ध कायम गरेको? निकै यो चाहिँ समसामयिक अस्ति भर्खरको प्रश्न हो। सिरिया लियोन जसको सही जवाफ हो सिरिया लियोन। जुन 29, 2021 मा नेपालले सिरिया लियोनसँग दौत्य सम्बन्ध कायम गरेको थियो। कोशी सम्झौता कहिले भएको हो? कोशी सम्झौता कहिले भएको हो? सही जवाफ हो विक्रम सम्वत 2011 साल। कोशी सम्झौता विक्रम सम्वत 2011 सालमा भएको थियो। त्यस्तै एक यार्डमा कति वर्ग मिटर हुने गर्दछ? एक यार्डमा कति वर्ग मिटर हुन्छ? सही जवाफ हो 4047 वर्ग मिटर। साथीहरू एक यार्डमा 4047 वर्ग मिटर हुने गर्दछ। तपाईँको लागि मैले यहाँनिर केही महत्त्वपूर्ण प्रश्नहरू राखेँ जुन 78 साउन 23 गते
तृतीय श्रेणी अन्तर्गत शाखा अधिकृत वा सुसरहको प्रथम चरण परीक्षामा सोधिएका प्रश्नहरूको सङ्गालो राख्ने प्रयास गरेँ। तपाईँलाई जस्तो लाग्छ त्यस्तै एउटा प्रतिक्रिया चाहिँ छान्न नबिर्सनुहोला। हामीलाई लाइक गर्नुभएको छैन भने कृपया जाँदा जाँदै भिडियो लाइक गर्न नबिर्सनुहोला र ब्राइटर नलेजका अन्य सामग्रीहरू पनि हेरेर हामीलाई प्रतिक्रिया दिन सक्नुहुनेछ। अर्को महत्त्वपूर्ण एपिसोडमा हामी पक्कै पनि उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि यो एपिसोडबाट आवाजमा म डिआर काँप्ले छुट्टिन्छु। अर्को एपिसोडमा हामी भेट्नेछौँ। नमस्ते।